Hey guys, what's up? I'm Sajan Editz and welcome back to my channel. I hope हजुरहरु सबैजना सन्चै हुनुहुन्छ। र गाइज आज हाम्रो फोटो एडिटिङको कन्सेप्ट चाहिँ मोडी येलो फोटो एडिटिङ हुनेछ, जहाँ चाहिँ हामी हाम्रो फोटोहरुमा येलो टोन दिनेछौँ र यो येलो टोन कसरी दिने भनेर म हजुरहरुलाई आज यस भिडियोमा सिकाउने छु। र गाइज यो एडिटिङ गर्दा मैले हजुरहरुलाई एउटा प्रिसेट पनि दिनेछु, जुन प्रिसेट युज गरेर हजुरले सजिलै वान क्लिकमा फोटो एडिट गर्न सक्नुहुनेछ र प्रिसेटको लिंक तल डिस्क्रिप्सन बक्समा छ, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ र प्रिसेट कसरी युज गर्ने भनेर पनि म सिकाउने छु। र गाइज यस भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। म यस्तै नयाँ एडिटिङहरु कन्सेप्ट लिएर आउने छु। अब भिडियोतर्फ जाऊँ, लेट्स गो फर इट। सो गाइस, सबैभन्दा पहिला हजुरहरुलाई चाहिँ यहाँ लाइटरुम एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि सिम्पली अब हामी अल फोटोमा जान्छौँ र कुन एडिट गर्ने फोटो त्यो लिनु होला, एड गर्नु होला यहाँ एडको यसबाट। र मैले त्यहाँ पहिले नै एड गरिसकेको छु। एड गरेपछि मैले फोटो लिन्छु र फोटो यहाँ दिइसकेपछि सिम्पली अब हामी लाइटमा जान्छौँ र पहिला हामी कतै पनि छेडछाड गर्दैनौँ, यसको हाइलाइटलाई मात्र माइनस गर्छौँ र व्हाइटलाई हल्का बढाउँछौँ, धेरै हैन, फेरि हल्का मात्र बढाउँछौँ र ब्ल्याकलाई माइनस गरिदिन्छौँ। र अहिलेलाई हामी यति मात्र गर्छौँ र अब तलपट्टि हामी कलर्समा जान्छौँ र कलर्समा एड सर्ट भन्ने यसलाई कस्टम गर्छौँ। त्यो माथि मिक्स छ, मिक्समा जान्छौँ, यो माथि मिक्स छ, यो मिक्समा जान्छौँ र मिक्समा गएपछि फर्स्ट रेड छ, यसको रेडको स्याचुरेसन बढाउँछौँ, लुमिनेन्स नै हल्का बढाउँछौँ र अब सेकेन्ड जान्छौँ र सेकेन्ड चाहिँ हाम्रो ओरेन्ज कलर छ, जुन हाम्रो स्क्रिन कलर भनिन्छ र यसको ह्यूलाई हल्का माइनस गर्छौँ, यसको स्याचुरेसनलाई माइनस गर्छौँ र यसको लुमिनेन्स बढाइदिन्छौँ। र लुमिनेन्स चाहिँ हजुरको फेस अनुसार बढाउनु होला, हजुरलाई कतिको व्हाइट चाहिन्छ भनेर म 41 जति राख्छु। र अब हामी हाम्रो थर्ड कलरमा जान्छौँ, जुन येलो छ र येलोको ह्यूलाई माइनस गर्छौँ, माइनस 45-40 जति गर्छौँ र यसको स्याचुरेसन बढाइदिन्छौँ। र स्याचुरेसन बढिसकेपछि सिम्पली अब हामी ग्रीनमा जान्छौँ र ग्रीनको ह्यूलाई पुरै माइनस गर्छौँ, त्यसको स्याचुरेसनलाई पुरै बढाइदिन्छौँ। हजुरहरूले यो लुमिनेन्सलाई हल्का बढाउन सक्नुहुनेछ, हल्का मात्र। र लुमिनेन्स हल्का बढिसकेपछि अब हामी हाम्रो ब्लूमा जान्छौँ, सियान कलर भनिन्छ यसलाई। अब यसको ह्यूलाई माइनस गर्छौँ र स्याचुरेसन बढाइदिन्छौँ र ब्लूको पनि हामी ह्यूलाई माइनस गर्छौँ र स्याचुरेसन बढाइदिन्छौँ र अब हामी हाम्रो डाउन गरिदिन्छौँ र डाउन गरेपछि सिम्पली अब तलपट्टि जान्छौँ, यसको टिन्टलाई हल्का -6 जति गर्छौँ, 6 या 4 गर्छौँ र यसको भाइब्रेसन बढाइदिन्छौँ र भाइब्रेसन गएपछि स्याचुरेसन -4 गरिदिन्छौँ। अब हामी तलपट्टि जान्छौँ र तलपट्टि गएपछि यसको क्ल्यारिटीलाई हल्का -8 गर्छौँ, -10-11 गर्छौँ र यसको भिग्नेरलाई पनि -6 गर्छौँ र भिग्नेर माइनस गरेपछि अब हामी तलपट्टि जान्छौँ र यसको शार्पनेस बढाइदिन्छौँ र नोइज रिड्युसिङ नै हल्का बढाइदिन्छौँ र हामी फेरि ब्याक हाम्रो लाइटमा जान्छौँ र ब्याकमा गएपछि अब यसको कन्ट्रास्ट हल्का बढाउँछौँ र स्याडोलाई नै हल्का बढाउँछौँ र अब हाम्रो फोटो रेडी भइसकेको छ। सो गाइस, मैले हजुरलाई एकदम सिम्पल तरिकामा सिकाएको छु येलो टोन कसरी दिने भनेर। हाम्रो एडिटिङ चाहिँ यति नै हो र हाम्रो यहाँ येलो टोन आइसकेको छ फोटोमा है। र म यो फोटोलाई अब बिफोर आफ्टर गरेर हेर्छु। बिफोर हाम्रो एडिटिङ हुनुभन्दा अगाडि यस्तो फोटो थियो भने हामीले कलर ग्रेडिङ गरिसकेपछि हाम्रो फोटो यस्तो प्रकारको भएको छ, एकदम येलो टोन आएर झकास भइसकेको छ फोटो है। अब म हजुरहरूलाई पछाडि कसरी युज गर्ने भनेर सिकाउने छु र त्यसको लागि चाहिँ पहिला हामी ब्याक गर्छौँ र ब्याक गरिसकेपछि सिम्पली अब हाम्रो एड फोटोमा जान्छौँ र एड फोटोमा आइसकेपछि सिम्पली अब त्यसको लागि चाहिँ जुन यहाँ र लेखिएको हुन्छ र त्यसैलाई मात्रै लिनु होला र हामी रलाई यसरी गर्छौँ र फोटोलाई क्लिक गर्छौँ प्रिसेटलाई र अब हाम्रो यहाँ प्रिसेट एड भइसकेको छ र प्रिसेट एड भइसकेपछि सिम्पली अब हामी प्रिसेटमा जान्छौँ र यो प्रिसेट आएपछि हामी यहाँ माथि 3 डट छ, 3 डटमा जान्छौँ र हाम्रो यहाँ कपी सेटिङ भन्ने हुन्छ, कपी सेटिङमा गएर
तल कतै पनि केही क्लिक नगरिकन यहाँ माथि हाम्रो राइट क्लिक छ। राइट क्लिक भएपछि अब सेटिङ कपी भइसकेको छ र कपी सेटिङ भइसकेपछि सिम्पली अब हामी हाम्रो यहाँ टेस्ट गर्छौँ। जस्तै मेरो यो पिक्चर छ, फेरि माथि 3 डटमा जान्छौँ। 3 डटमा गएपछि पेस्ट गरिदिन्छ। वाउ, 1 क्लिकमै फोटो एडिटिङ भइसकेको छ है। र अब हजुरले यसलाई हल्का मेन्युअली पनि एडिट गर्न सक्नुहुनेछ। जस्तै म यसको कन्ट्रास्ट हल्का माइनस गर्छु र ब्ल्याक लाइन अझै माइनस गर्छु, स्याडो बढाउँछु यसको। यसरी एडिट गर्न सक्नुहुनेछ फोटोलाई। र म अर्को फोटोलाई पनि एडिट गरिदिन्छु। मेरो यहाँ तल अर्को फोटो छ, यो फोटोलाई म यहाँ 3 डटमा गएर पेस्ट सेटिङमा गएर पेस्ट गरिदिएपछि हो। र मैले चाहिँ यसको चाहिँ लुमिनेन्स अब हल्का बढी भएको छ लाइट फेसको, त्यसरी म हल्का माइनस गर्छु। र यसरी पनि हजुरहरूले एडिट गर्न सक्नुहुनेछ। र एडिट गरिसकेपछि सिम्पली अब हामी हाम्रो 3 डटमा जान्छौँ र 3 डटमा गएर सेभ टु डिभाइस छ, यसमा सेभ गरिदिन्छ फोटो। सो गाइज, यो भिडियो यति नै हो। आई होप हजुरहरूलाई यो भिडियो मन पर्यो। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला। र म यस्तो नयाँ एडिटिङ लिएर आउने नै छु। र नेक्स्ट कन्सेप्ट केमा चाहिन्छ तल कमेन्ट गर्न नबिर्सिनु होला। र तबसम्म एडिटिङ गर्नु, मोज गर्नु। अब नेक्स्ट भिडियोमा भेटौँला। लभ यु, बाई।